जसले पनि कुनै पनि विषयमा कुनै पनि मुद्दामा जब जाति देश जग्गालाई आपत आउँछ नि पहिले व्यक्ति पहिलो व्यक्ति अथवा पहिलो दल जसलाई पनि त्यसको आभास हुन्छ उसले त्यो विषय लिएर जनतालाई जागरूक गराउँछ अङ्ग्रेजीमा त्यसलाई विसल ब्लोअर भन्छ र हामी आज सुकिया बजारमा विसल ब्लोअर भएर आएका छौँ माननीय सभापति महोदय मञ्चमा उपस्थित हुँदैछु यो सुकिया पोखरी मेरो जन्म थलो जाने घर जाने बाटो हो यहाँ मेरो धेरै आफन्तहरू छन् सुकिया पोखरी आइपुगेपछि म सबभन्दा पहिले कुमार भुटिया दाजुलाई सम्झिन्छु मेरो आफ्नै दाजु हामीभन्दा मसिनो भाइ बहिनीहरूले विशेष गरेर सुन्नु 1980 सालको दिन 80 सालमा 8 अगस्तको दिन यही सुकिया पोखरीबाट छुट्टै राज्यको एउटा सङ्घ घोष भएको थियो एउटा ठुलो सङ्गोष्ठी राखेको थियो सङ्गोष्ठीको विषय थियो जातीय अस्तित्वको निम्ति छुट्टै राज्यको प्रश्न म त्यति बेला नर्थ पोइन्ट कलेजमा फर्स्ट इयर पढ्दै थिएँ परबाट पेट्रोल पम्पदेखिको नौमती बाजा बजाएर हामीले इन्द्रबहादुर राई शिवकुमार राई वासुदेव बस्नेत रेणुलीना सुब्बा मदन थापा मेरै स्वर्गीय दाजु मदन तामाङ उनीहरूलाई यहाँनिर सुकिया पोखरीको एउटा सङ्गठन छ पुरानो युवक सङ्घ भन्छ युवक सङ्घको अहिले कतिजना हामीभन्दा पाकोहरू अथवा मेरै दौतरीहरूलाई म देख्दैछु दिउँसै हामीले राँको बालेर यो बाटो जुलुस लगेर माथि हलमा सङ्गोष्ठी गरेको थियौँ त आज म यहाँ आएर छुट्टै राज्यको सङ्घ घोष दिने जग्गामा तपाईँहरूलाई सम्बोधन गर्नु पाउँदा मलाई खुसी लागेको छ तर तपाईँहरूले यो न दाउद इब्राहिम जस्तो भएर घुम्दैछ पैसा लिएर दाउद इब्राहिम जस्तो भएर घुम्दैछ मैले अस्ति खबर पठाइदिएँ बिपी बजगाईले नीरज भाइको एकजना प्रवक्ता बिपी बजगाईले हामीलाई यहाँ भ्रममा पार्ने कुरा गर्दैछ मैले भिडियोमा हेरेँ 332 त लाइक पाएको रहेछ बिबी बजगाईलाई मलाई थाहा छ त्यो लाइक दिनेहरू सबै नीरज भाइको भोटर्सहरू हो तर बिबी बजगाईको कुरा म गरिराखेर जान्छु तपाईँहरूसित अस्ति 8 दिन अगाडि होला 9 दिन अगाडि बिबी बजगाईले फेरि बङ्गाली भाषा नेपाली भाषामाथिको अतिक्रमणको कुरा गरे एउटा पोर्टल हुन्छ आजभोलि यो इन्टरनेट आएपछि वेबसाइटमा जानुहोस् पोर्टल भनेर पोर्टल भनेको चाहिँ के हो भने POR TAL पोर्टल होइन पोर्टल भनेको चाहिँ एउटा भाँडो जस्तो हो भाँडो जस्तो अब यो बङ्गाल सरकारको पोर्टलहरू छ डिपार्टमेन्ट वाइज पोर्टल बनाएको हुन्छ शिक्षा विभागको पोर्टल हो त्यो पोर्टलको नाम चाहिँ बाङ्लामा बाङ्ला शिक्षा भनेर राखेको रहेछ अब त्यो भाँडामा चाहिँ शिक्षा विभागको प्रत्येक डाटा त्यहाँ हाल्नुपर्छ दार्जिलिङ जिल्लाको GTA-भित्र पर्ने शिक्षा विभागले यहाँ कतिजना नानीहरूले मिड डे मिल खाँदैछन् त्यसको इन्फर्मेसन त्यहाँ हाल्नुपर्छ त्यस्तै प्रकारले बङ्गालको अरू अन्य जिल्लामा कतिवटा स्कुलमा अथवा कतिवटा सदर महकुमाको स्कुलमा मिड डे मिलमा नानीहरूले अहिलेसम्म खाना पाउँदैछ त्यो डाटा त्यहाँ हालेको हुनुपर्छ नानीहरूले किताब कतिवटा पायो त्यो गरेपछि पोर्टल भनेको चाहिँ एउटा कमन एउटा भाँडो हो जहाँ चाहिँ बङ्गालको सम्पूर्ण बङ्गालभित्रको शिक्षाको इन्फर्मेसन एकले अर्कालाई मागिरहनु पर्दैन त्यो जहिले पनि जसले पनि त्यहाँबाट हेर्नु सक्छ तर त्यो पोर्टलको नाम चाहिँ बाङ्ला शिक्षा राखेको रहेछ
बिपी बजगाई भाइले यो कुरोको जवाब दिनुपर्छ अहिले म पछि यहाँनिर जनसभाबाट। त्यो त हामीलाई भाषा थोपेको होइन नि, बङ्गालले बङ्गाल सरकारले प्रत्येक योजना उनीहरूको डिपार्टमेन्टल कुरोहरूमा बाङ्ला भाषाकै शब्द प्रयोग गरेको हुन्छ। तर त्यसको अर्थ यो होइन कि हामीले बङ्गला शिक्षा पढ्नु भनेको होइन। अब त्यसो त अस्ति पाँच डेसिमलको कुरा गरे साथीहरूले, हामीले यहाँ पर्चा पट्टाको कुरा गर्दाखेरि पाँच डेसिमल जमिन दिने योजनाको नाम चाहिँ निजेर गृह निजेर भूमि हो। अब त्यो बङ्गलामा राखेको छ उनीहरूको, उनीहरू किनभने हामी भन्दाखेरि बहुसङ्ख्यक छ, अनि निजेर गृह निजेर भूमि बङ्गला नाम राखेको रहेछ। म पाँच डेसिमल जमिन लानेर भन्नु, नाम त जेसुकै राखोस् न, मलाई पाँच डेसिमल जमिन पायो भने भइहाल्यो त। अब अर्को फेरि जिटिएले त्यसलाई आफ्नै नाम पनि दिनु सक्छ, आफ्नो जमिन आफ्नो घर भनेर। तर बिपी बजगाई भाइले फेरि बङ्गला भाषा हामीलाई थोप्दैछ भन्ने एउटा भ्रम अहिले सृष्टि गरेको छ। यो भ्रममा नलाग्नुहोस्। मुख्य कुरो सुकियालाई लिएर भन्छु म, अब कमानलाई मैले अस्ति भनिसकेँ, सुकिया डिआई फन्ड एरिया हो, सुकिया डिआई फन्ड एरिया हो। हामीले डिआई फन्डको पनि कुरा गरेका छौँ। अब डिआई फन्ड भनेको उहिले अङ्ग्रेजको समयमा सुरु गरेको हो यो दार्जिलिङ इम्प्रुभमेन्ट फन्ड। अब यसको इतिहास हेर्नु भने त्यति बेला डिस्ट्रिक्ट कलेक्टर भन्थ्यो, डिस्ट्रिक्ट मेजिस्ट्रेट भन्दैन थियो। डिस्ट्रिक्ट कलेक्टरले आफ्नै एउटा निजी फन्ड बनाउनुको लागि कतिपय जमिनहरू उसको आफ्नो अधीनमा राखेर त्यसलाई एउटा डिस्ट्रिक्ट इम्प्रुभमेन्ट फन्डको अन्डरमा राखेको थियो, डिआई फन्ड। डिआई फन्ड जमिनको कन्सेप्ट चाहिँ अङ्ग्रेजहरूले सुरु गरेको, तर अहिलेसम्म त्यो डिआई फन्ड नै भएर बसेको छ। बङ्गालमा ल्यान्ड एन्ड ल्यान्ड रिफर्म्स एक्ट, भूमि सुधार ऐन चाहिँ सबभन्दा ठुलो ऐन हो। ल्यान्ड एन्ड ल्यान्ड रिफर्म्स एक्ट इज अ मदर एक्ट सो फार एज ल्यान्ड इज रिलेटेड। त्यस कारणले गर्दाखेरि यो डिआई फन्ड विषय लिएर कालिम्पोङमा आज भन्दाखेरि 10 वर्ष जस्तो अगाडि त्यहाँ रायट एसोसिएसन बनाएको थियो, किनभने कालिम्पोङ सम्पूर्ण जमिन डिआई फन्ड ल्यान्ड हो। त्यहाँनिर डेभलपमेन्ट एरिया भन्ने भिन्दै छ, डिआई फन्ड भन्ने भिन्दै छ। कालिम्पोङले 10 वर्ष जस्तो अगाडि एउटा रायट एसोसिएसन खोलेर डिआई फन्ड ल्यान्डलाई लिज होल्ड फ्री होल्ड ल्यान्ड बनाउनुपर्छ भनेर तल ट्राइब्युनलमा ल्यान्ड रिफर्म्स टेनेन्सी ट्राइब्युनलमा मुद्दा हालेको थियो। एउटा सुनवाईमा त म आफै पनि गएको थिएँ। अनि यो राइट एसोसिएसन बनाउनुमा मिस्टर अनमोल प्रसाद र प्रभाकर देवानको ठुलो हात छ, सिके कुमाई दाजुको पनि हात छ। त्यति बेला 2006 एउटा हियरिङमा म पनि गएको थिएँ। त्यो ट्राइब्युनलले एउटा रुलिङ अलरेडी दिइसकेको छ, डिआई फन्ड को जमिन सबै ल्यान्ड रिफर्म्सको अन्डरमा लानुपर्छ, अनि ल्यान्ड रिफर्म्सको कानुन अन्तर्गत त्यो जमिनहरूको त्यहाँनिर कस्तो किसिमले फ्री होल्ड बनाइरहेकन त्यहाँ डिआई फन्डमा बस्नेहरूलाई आफ्नो आफ्नो नाममा फ्री होल्ड ल्यान्ड भनेर दिनुपर्छ भनेर एउटा रुलिङ दिएको छ। तर अहिले त्यो अड्केर बसेको छ, किनभने रायट एसोसिएसनहरू पनि एक्टिभ रहेन। त्यसै कारणले गर्दा डिआई फन्ड चाहिँ एउटा के भनौँ डिफङ्क्ट एउटा इन्स्टिट्युसन हो। यो कुरो हामीले डिआई फन्डलाई उडाउनुपर्छ, अनि यो जमिन ल्यान्ड रिफर्म्सको अन्डरमा ल्याउनुपर्छ, अनि जति पनि जमिनको डिआई फन्ड ल्यान्डमा बस्ने जतिजनाको पनि अधीनमा यो जमिनहरू छ, फ्री होल्ड ल्यान्ड भनिएकन उनीहरूको नाममा हुनुपर्छ। अर्को कुरो, डिआई फन्डको रेन्ट, लिजको रेन्ट, एनुअल रेन्ट एकदम बेसी बढाएर वेस्ट बेङ्गल गभर्मेन्टले अहिले बढाएको छ। यो गुनासो पनि हामीले सुन्दै आएको र सुकियामा विशेष गरेर डिआई फन्डको एउटा ठुलो प्रब्लम छ। अर्को, सुकिया ठुलो एउटा ब्लक हो, यो विषय लिएर साथीहरूले कुरा चाहिँ यति ठुल्ठुलो कुरा गर्छ। सुनादा र रङ्बुलको एउटा भिन्दै ब्लक बनाउँछौँ, सुकिया ब्लकलाई विभाजन गर्छौँ भनेर भन्छ, तर खै अहिलेसम्म खै तृणमूल सरकारले गोर्खाल्यान्डको त विरोध गर्छ, बङ्गाल विभाजन हुँदैन भन्छ, तर ब्लक त विभाजन गर्नु सकिन्छ नि, किन गर्दैन? आज तृणमूल कङ्ग्रेसको अथवा गोर्खा जनमुक्ति मोर्चाको उम्मेदवारहरू आयो भने तपाईँहरूले प्रश्न गर्नुहोस्, किन सक्दैन यो हुने कामहरू, तिमीहरूको मुद्दा के हो भनेर सोध्नुहोस्। त्यस्तै प्रकारले अब यहाँनिर वनबस्तीको साथीहरू छ,
ट्राइबल एक्ट 2006 भारतको सरकारले 2006 सालमै बनाएको त्यो कानुन, त्यो कानुन आज भारतको अन्य राज्यतिर लागू भइसक्यो, बङ्गालको कतिवटा जिल्लामा पनि लागू भइसक्यो, दार्जिलिङमा लागू गर्दैन। अब त्यो कुरा जहिले पनि निस्किन्छ फेरि डिस्प्युट हुन्छ। अब गत साल गान्तोकसम्म पुग्ने रेल परियोजना त्यो भारत सरकारको परियोजना हो। भारतको रेलवे विभागले प्रत्येक राज्यको राजधानीमा रेल पुर्याउने उनीहरूको एउटा योजना छ। अनि त्यस्तै प्रकारले पहिल्यैदेखि सुरु गरेको रेल परियोजना आजसम्म गान्तोकमा पुगेको छैन। कहाँ रोकियो भन्दाखेरि तर टिस्टाको छेउमा नेसनल हाइवेमा वनबस्ती क्षेत्र, अब वनबस्ती क्षेत्रको मान्छेहरूलाई त्यहाँबाट उच्छेद गराएर रेलको लाइन लाने, तर वनबस्ती क्षेत्रको मान्छेलाई यो 2006 कानुन अन्तर्गत पर्जा पत्ता दिनुपर्ने अहिलेसम्म दिएकै छैन। अब दिनुपर्छ भन्दाखेरि ममता ब्यानर्जीले फेरि विनय तामाङलाई के भन्यो, ए विनय तामाङ तैँले एउटा एनओसी दिए भन्यो। मैले त्यति बेला एउटा के अरे प्रेस स्टेटमेन्ट पनि दिएँ, विनय तामाङले कसरी एनओसी दिनु सक्छ वनबस्तीको क्षेत्रवासीहरूको पक्षमा। विनयलाई त त्यहाँनिर मोरा बनाउनु खोज्दैछ ममता ब्यानर्जीले, किनभने त्यहाँ बस्ने तिमीहरूकै मान्छे हो, तिमीले एउटा एनओसी लेखेर दिइहाल रेलवेलाई, तिनीहरू हट्छ, कति सजिलो कुरो। अनि विनयले पनि सही गर्दैछ, सही गर्दैछ, भरे माथि रेलवे डिपार्टमेन्टले हेऱ्यो, सही जोसँगैले गरेको त उनीहरूले मान्दैन। अन्त हु इज दिस पर्सन भन्दाखेरि त जिटिएको चिफ, को जिटिए चिफ अथवा जिटिएको एडमिनिस्ट्रेटर भन्दा त इलेक्टेड हो, नोमिनेटेड हो, हुँदैन भने उसको डस्टबिनमा हाल्छ। यसरी हामीलाई हाम्रै विरुद्धमा यसरी उनीहरूले झगडा लगाउने, मुख्यमन्त्रीको त्यो एकदम सरासर म्यालाफाइटी इन्टेलिजेन्स भन्छ अङ्ग्रेजीमा, विनयलाई त्यो रिजेक्ट गरेपछि अहिलेसम्म त्यहाँनिर म त सुन्दैछु वनबस्तीको त्यो पर्जा पट्टा नदिएकोले गर्दा रेलवेको परियोजना पनि अघि सरेकै छैन। अनि नरेन्द्र मोदीले आएर भन्छ त्यहाँनिर स्पिड ब्रेकर भनेको चाहिँ त्यो, मैले त रेल गान्तोकमा पुर्याउनु खोजेको, अब उसले त कहाँ विनय तामाङ चिन्छ, वनबस्तीको एक एकजना मान्छे नरेन्द्र मोदीले कहाँ चिन्छ, उसले त राज्यको मुख्यमन्त्रीलाई भनेको हुन्छ तिम्रो त्यो क्षेत्रमा किन मेरो रेलवेको परियोजना गएर रोक्यो भन्दाखेरि मुख्यमन्त्रीलाई भन्छन्। अनि मुख्यमन्त्रीलाई अस्ति कावा खालीमा आएर स्पिड ब्रेकर भनेको चाहिँ त्यो, अहिलेसम्म चुपचाप बसिराखेको छ। त 2006 सालको कानुन अन्तर्गत वनबस्ती वनबस्तीका बासिन्दाहरूले दाजुभाइहरूले पर्जा पट्टा पाउनुपर्छ भनेर पनि मेरो मेनिफेस्टोमा लेखेको छु। यहाँ ठुलो ठुलो कुरा लेखेको छुइनँ मैले, दुई वर्षभित्रमा गर्नु सक्यो भने झगडा नगरिकन मलाई नै एमएलए बनाएर गयो भने फेरि म त्यहाँ बाखुरा सुर्केर मुख्यमन्त्रीको मुखमा म मुठी पनि पुऱ्याउँदिनँ। त्यसको कारणले गर्दाखेरि पनि हामीले दुःख पायौँ। अरे राजनीतिमा सधैँ कन्फ्रन्टेसन गरेर हुँदैन नि, मिलेर पनि कतिवटा काम गर्नु सकिन्छ नि। अब मलाई रिस त उठ्छ नि व्यक्तिगत आफ्नो हिसाबले हो, तर मैले रिसाउनु भएन नि, म रिसाउँदाखेरि त जनताले दुःख पाउँछ नि। तर म विधानसभामा गएर यो काम गर्दा फेरि ममता ब्यानर्जीको सिल र यहाँ निधारमा सिल ठोकी चाहिँ माग्दिनँ, साडीको फेरो पनि समात्नु पर्दैन, म आत्मसम्मानसितले म डिग्निफाइड म्यानरमा मैले पाउनुपर्ने अधिकार मैले पाउनुपर्ने हकको कुरा म त्यहाँ राख्न सक्छु। मैले त्यसको लागि दिल्लीमा सोध्नु पर्दैन, दिल्ली पनि होइन बिचरा निरज भाइको, तर हाइकमान्ड त दिलीप घोष मात्रै हुन्छ, अमित शाह हुँदैन हो। अब यो विनय भाइले अलिकति यहाँको सिक्का उता सार्दाखेरि पनि ममता ब्यानर्जीलाई सोध्नुपर्छ, तर मेरो चाहिँ हाइकमान्ड तपाईँहरू हुनुहुन्छ, तपाईँहरूले आदेश दिनुहोस्, तपाईँहरूले आदेश दियो भने म त्यो काम गर्छु। त्यस्तै प्रकारले हामीले यो मेनिफेस्टो बनाउँदा पनि हामीले आफू खुसी बनाएनौँ, सोध्यौँ नि, सोद्धा सोद्धा सोद्धै जाँदाखेरि लेबरको साथीहरूले छाता कम्पनीको कुरा गर्यो, यहाँ छाता कम्पनी थियो आन्दोलनमा आगो लगायो, न डिजिएससीले बनायो न जिजेले बनायो भन्दाखेरि छाता कम्पनीको कुरा पनि हालिदिएछौँ यहाँनिर। अस्ति मलाई प्रेसले के भन्दै थियो, तपाईँको ठुल्ठुलो डिमान्डभित्र एउटा छाता कम्पनी पनि सानो हालेछ, सानै भए पनि त्यो लेबोङमा एउटा रोजगार दिनु सक्ने एउटा एउटा इन्डस्ट्री डिपार्टमेन्ट दिइसक्यो भने डिजिएससीकै टाइममा, तर पोलेर खायो, पोलेर आगो लगाएर खायो। एग्रिकल्चर सेक्टरको त झन् केही गरेको छैन, न डिजिएससीले गरे न जिटिएले गरे, डिजिएससीलाई पनि भन्नुपर्छ मैले, डिजिएससीमा त 5 करोड रुपियाँ सर्वशिक्षा अभियानको हिनामिना हुँदाखेरि डिफामेसन सुट डिफेन्ड गर्ने त हामी हो, मदन तामाङलाई डिफामेसन सुट लागेको थियो त्यति बेला, शिक्षा भारप्राप्त सचिव त हराएको हराएकै भयो, लापता भयो। आज बजगाई भाइले त्यो 6 करोड 5 करोड शिक्षा सर्वशिक्षा अभियान र त्यो सचिवको कुरा पनि गर्नुपर्छ, त्यो प्राइमेरी स्कुलको नानीहरूसित रिलेटेड थियो त्यो 5 करोड रुपियाँ। अनि एग्रिकल्चर सेक्टरमा केही गरेको रहेन रहेछ,
के गरेको रहेछ भनेर सोद्धाखेरि त एकचोटि जामुनीमा ठुलो एउटा कार्यक्रम गरेछ, उषा उत्तुप र सोनु निगम ल्याए, त्यति मात्रै हेर्छ, त्यति मात्रै हेर्नु मैले अस्ति सोधेको। एग्रिकल्चर डिपार्टमेन्टले के गर्यो भन्दाखेरि त यहाँ एउटा मेला लागेको थियो सर, त्यति बेला उषा उत्तुप र सोनु निगम ल्याउँदाखेरि माथि गाडी जाम हुँदाखेरि अध्यक्षज्यूले ड्राइभरहरू पनि कुट्यो भन्दैछ। अमैची कसरी मर्दैछ, आज दार्जिलिङको सुन्तला कसरी हराएर जाँदैछ, यहाँ किन हामी पेस्टिसाइड्सहरू दिनु सक्दैनौँ, अमैची पारी सिक्किममा कस्तो प्रशिक्षणहरू दिँदैछ, अमैचीलाई कसरी फेरि फर्काएर ल्याउनु भनेर जोड चल्दैछ। यहाँको सोनु निगम र उषा उत्तुपो ल्याएर आएछ, उषा उत्तुपले चाहिँ के अमैची यसो हेरेर गीत गाउँदाखेरि अमैची फेरि जागेर आउँथ्यो, सोनु निगमले चाहिँ केटीको स्वरमा गीत गाउँदाखेरि सुन्तला आफै यसरी रुखमा लाग्थ्यो। यस्तो किसिमको योजना विहीन प्लानिङ छैन उनीहरूकोमा, प्रायोरिटी छैन। आयो भने हामीलाई अनागरिक घोषित घोषणा गर्नु सक्दैन, त्यसै कारणले हामी चाहिँ डर पनि देखाउँदैनौँ, हामी लागू हुँदैन पनि भन्दैनौँ। लागू हुन्छ, कागज ठिक हुनुपर्छ, तपाईँहरूले कागज ठिकसितले राख्नुहोस्। यहाँ एनआरसीको विरोध गर्नु चाहिँ फेरि तृणमूल कङ्ग्रेस निक्ल्यो अस्ति, तृणमूल कङ्ग्रेस चिच्चै चिच्चै हिँड्यो, यहाँ सुकिया पोखरीको भाषणमा एकजना तृणमूलको नेताले त आँखा चिमचिम गरेर भन्दै थियो एनआरसी आयो भने हामीलाई डी भोटिङ गराउँछ अरे। विमल गुरुङको नाम भोटर लिस्टबाट कसले काट्यो 2018 सालमा? तपाईँले पढ्नुभयो त खबर कागजमा? पढ्नु भएन? आशा गुरुङको नाम कसले काट्यो भोटर लिस्टबाट? अविनाश गुरुङको नाम कसले काट्यो भोटर लिस्टबाट? नन्द गुरुङको नाम भोटर लिस्टबाट कसले काट्यो? रोशन गिरी र रोशन गिरीको पत्नीको नाम भोटर लिस्टबाट कसले काट्यो? तृणमूलले। तृणमूलले त यिनीहरू एनआरसीलाई पनि सकेको छ यहाँनिर, अनि लगाउनेले पो फेरि एनआरसी बिजेपीले ल्याएको एनआरसी र तृणमूल कङ्ग्रेसले ल्याएको एनआरसी भिन्न भिन्नै हो? होइन, एउटै हो। विमल गुरुङ, आशा गुरुङ, अविनाश र नन्द गुरुङको नाम काट्ने त्यही साथीहरूको पार्टी हो। अस्ति आँखा चिमचिम गरेर हामीलाई एनआरसीको डर देखाउँदै थियो, डराउनु हुँदैन। यस्तो किसिमको भ्रामक कुराहरू गरेर कति दिनसम्म तिमीहरू भोट जित्छौ? भोट भनेको के लाग्यो तिमीहरूलाई? पैसाले किन्दा आउने, पैसामै जाने, हामी दुई दिन पुग्ने पैसा दिन्छौँ हामीलाई, पाँच वर्ष उनीहरू यस्तो पुष्ठाएर बस्छ सत्तामा, कति दिनसम्म तपाईँहरू यसरी बस्नुहुन्छ? हामी त भाषण दिनु जाँदा पनि मान्छे डराउँछ। अस्ति पोखरेबुङमा त भने सधैँ बोल्ने मान्छे हो, कचहरीमा त्यहाँ घाम तापेर बस्दा आएर बोल्ने मान्छे, त्यहाँ चुनावको टाइममा जाँदा त पर पर पो जान्छ। मलाई देख्दा किन डराउनु? म त्यहाँ क्याटिस बनाउनु सिकाउँछु।